हेलो एभ्रिवान, 10 सेट लेखि नै रहेको छ हैन। अब नेक्स्ट टपिक यसमा जुन हामीले मात्रै चेन्ज के गर्ने हो त्यो हाम्रो फोर्स एन्ड मोसन है। हामीले म्याटर अलरेडी गरिसकेका छौँ र यो टपिक के को हो त फिजिक्स को टपिक हो, क्लास 8 को 10 सेट सल्युशन्सबाट फोर्स एन्ड मोसन। सो फोर्स र मोसनमा सबभन्दा फर्स्ट क्वेसन के दिइरहेछ, अहिले स्टार्टअप विथ के त MCQS 1 मार्कको क्वेसनहरु छ, मल्टिपल चोइस आन्सर क्वेसन, जसमा के दिएको रहेछ रेट अफ चेन्ज अफ भेलोसिटी। फर्स्ट कुरा के दिएछ, रेट अफ चेन्ज अफ भेलोसिटी, चेन्ज अफ भेलोसिटी दैट इज नथिङ बट के त एक्सिलरेसन। रेट अफ चेन्ज अफ भेलोसिटी इज एक्सिलरेसन। 1 नम्बरको यो आन्सर सायद सी नम्बरमा दिएको छ तिमीहरूको बुकमा, अप्सन हो। 2 नम्बरमा के रहेछ, एसआई युनिट अफ रिटार्डेसन। एसआई युनिट अफ रिटार्डेसन। रिटार्डेसन भनेको के हो त्यो बुझौँ पहिले। रिटार्डेसन भनेको नेगेटिभ एक्सिलरेसन हो। के हो? नेगेटिभ एक्सिलरेसन। यदि टाइमको हिसाबले यदि भेलोसिटी चेन्ज भइरहेछ हैन, भेलोसिटी त चेन्ज हुन्छ, अब त्यसमा के भइरहेछ, एउटा पोजिटिभ हुन्छ र एउटा नेगेटिभ हुन्छ। नेगेटिभ भयो भने त्यसलाई हामी के भन्ने, रेट अफ चेन्ज अफ भेलोसिटी इज एक्सिलरेसन। यदि त्यो पोजिटिभली चेन्ज भइरहेछ भने त्यो एक्सिलरेसन, र त्यो यदि नेगेटिभली चेन्ज भइरहेछ भने त्यसलाई हामी के भन्ने त रिटार्डेसन। सो हामीले यो पनि भन्न सक्छौँ त नेगेटिभ एक्सिलरेसन इज कल्ड एज रिटार्डेसन। ठीक छ, नेगेटिभ एक्सिलरेसन इज कल्ड एज रिटार्डेसन। बट रिटार्डेसनको के हुन्छ, एक्सिलरेसन इज इक्वल्स टू भेलोसिटी बाई टाइम टेकन। सो भेलोसिटी इज मिटर पर सेकेन्ड बाई सेकेन्ड भनेको ms -1, र यो फेरि माथि गयो भने -1 ms -2 मिटर पर सेकेन्ड स्क्वायर। युनिट यही हुन्छ, यसको अगाडि माइनस युनिटको अगाडि लाग्दैन, दिस विल नट बी देयर। सो मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ। त यो आइदर मिटर पर सेकेन्ड स्क्वायर अर मिटर पर सेकेन्ड स्क्वायर, दुवै भनेको लेख्नु भनेको सेम नै हो, मिटर बाई सेकेन्ड स्क्वायर। म्याथको रुल के छ इन्डिसेसमा, कि तलबाट माथि जान्छ त्यो पावर के भइहाल्छ, माइनस भइहाल्छ। त यही न हो, दुवै सेम कुरा, वन आर द सेम, बोथ आर सेम थिङ्स हैन। त्यसपछि यसमा त्यही बी र डी नम्बर, बी और डी कन्फ्युज हुने होइन, यो यसरी लेखे पनि यसरी लेखे पनि बोथ आर सेम थिङ। सरको के छ हामीसँग तेस्रो नम्बर हो चाहिँ भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी सोधिरहेछ, यसमा कुन हो भनेर। भेक्टर क्वान्टिटी के हो? भेक्टर क्वान्टिटी भनेको क्वान्टिटिज 2 टाइपको हुन्छ हैन। हुन त 3 टाइपको हुन्छ, स्केलर, भेक्टर र टेन्सर। तर टेन्सरमा अहिले हामी नजाउँ, हामी सिम्पली केमा जाउँ त, स्केलर र भेक्टर। स्केलर भनेको यस्तो जसको मात्रै के हो त म्याग्निच्युड मात्रै छ, त्यसलाई हामी के भन्छौँ, स्केलर भन्छौँ, र डाइरेक्सन त्यसको छैन, विच इज ओन्ली म्याग्निच्युड बट नो डाइरेक्सन इज कल्ड एज स्केलर क्वान्टिटी। सम क्वान्टिटिज आर देयर व्हिच हैव बोथ के त magnitude and direction as well. So this type of quantities are called as vector quantities. कसरी बुझ्ने, जस्तै I'll tell you, I'll ask you to move 5 meter. 5 मिटर मैले तिमीलाई भने 5 मिटर मुभ गर भनेको मैले के भनिरहेको छु, त्यो म्याग्निच्युड दिइरहेको छु तिमीलाई। के दिइरहेको छु? म्याग्निच्युड। म्याग्निच्युड इज नथिङ बट द न्युमेरिकल भ्याल्यु हैन, कि तिमी 5 मिटर मुभ गर हैन। त्यो यो के भयो त स्केलर, म्याग्निच्युड मात्रै। तर कता मुभ गर त्यो त भनेको छैन। बट व्हेन आई आस्क यू टु मुभ 5 मिटर इस्ट, सो दिस इज के म्याग्निच्युड पनि छ र डाइरेक्सन पनि दिइरहेको छु, कतातिर मुभ गर, इस्टतिर, भनेको यो के हो, म्याग्निच्युड र डाइरेक्सन बोथ। सो दिस इज भेक्टर। सिम्पली यसरी बुझ्न सकिन्छ स्केलर र भेक्टर के हो। त त्यही भेक्टर क्वान्टिटी यसमा सोधिरहेछ। त यहाँ दिएको अप्सनहरूमध्ये के हुन्छ त भेलोसिटी हुन्छ। के हुन्छ? भेलोसिटी, जुन कि कतिमा दिएको छ, सी नम्बरमा। म एउटा टेबल जस्तो बनाइदिन्छु हैन, यो साइड स्केलर, यो साइड भेक्टर। ल हेर, यो टेबल याद गरिहाल। यस्तो कुनै पनि क्वेसन घुमाएर सोध्यो भने दिक्कत हुँदैन। के छ स्केलरमा, लेन्थ, मास, यसरी लेखन, लेन्थ, मास, टाइम, डिस्टेन्स, लेन्थ र डिस्टेन्स त त्यही कुरा भयो हैन। डिस्टेन्स, त्यसपछि वर्क, इनर्जी, पावर, यो सबै के हो त स्केलर क्वान्टिटी हो। भेक्टरमा भनेको डिस्प्लेसमेन्ट हैन,
डिस्प्लेसमेंट, वेलोसिटी, एक्सिलरेशन, फोर्स, वेट हैन, यो सबै के हो त भेक्टर क्वान्टिटी छ। सो यहाँबाट पनि याद राख्न तिमीहरूलाई इजी हुन्छ। फ्रिक्सन पनि दियो भने फ्रिक्सन इज अल्सो के त भेक्टर क्वान्टिटी। सो यु मस्ट रिमेम्बर अल दोज थिङ्स। स्केलर यति र भेक्टर यति याद गऱ्यो भने तिमीहरूको लेभलमा अहिले लगभग यसले पुग्छ काम। तिमीहरूले टेन्सेट सल्भ गर्न वा एक्जामहरूमा दिएको क्वेसनहरू सल्भ गर्न पुग्छ। त्यसपछि नेक्स्ट क्वेसन हामीसँग के छ, व्हिच अफ द फलोइङ इज अ एभरेज भेलोसिटी। एभरेज भेलोसिटी भनेको के हो त एरिथमेटिक मिन हो दुईटा भेलोसिटीहरूको। अब भेलोसिटी दुईटा के हुन्छ त, एउटा इनिसियल भेलोसिटी र एउटा फाइनल भेलोसिटी। जस्तै तिमीले कहीँबाट एउटा पोइन्ट एबाट एउटा पोइन्ट बीमा गइरहेछौ भने जुन भेलोसिटीले तिमीले स्टार्ट गरेको थियो त्यो के हुन्छ इनिसियल भेलोसिटी, र जुन भेलोसिटीमा गएर तिमीले त्यो जर्नीलाई इन्ड गर्यो त्यो तिम्रो के हुन्छ त फाइनल भेलोसिटी। सो कति नम्बर क्वेसन हो, 4 नम्बर, द्याट इज व्हिच अफ द फलोइङ, यो त भइसक्यो होइन, ए 4 नम्बरमै रहेछ। 4 नम्बर, व्हिच अफ द फलोइङ इज अ एभरेज भेलोसिटी। एभरेज भेलोसिटीको फर्मुला हुन्छ u प्लस v बाई 2, इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाई 2। अब यहाँनिर तिमीलाई v प्लस u बाई 2 पनि दिएछ त ए और डी दुवै एन्सर हुनसक्छ यसको, तर यो u प्लस v लेख्दा राम्रो हुन्छ होइन। तर म्याथमेटिकल भ्यालु त अब युलाई 2 ल्याऊ र भीलाई 3 ल्याऊ। अब तिमीले v प्लस u लेख्दा पनि के हुन्छ त यो u हो यो v हो भनेको 3 प्लस 2, और तिमीले यहाँनिर u प्लस v नै लेख्यो भने 2 प्लस 3 5/2 र यो पनि 5/2। सो केही फरक परिरहेछ न्युमेरिकल भ्यालुमा, केही पनि फरक पर्दैन। सो दुवै एन्सर हुनसक्छ, बट तिमीहरूको बुकमा u प्लस v बाई 2 नै दिएछ भने त्यो नै लेख्दा पनि राम्रै हो, ठिकै छ, केही छैन। तर एन्सर दुवै हुन्छ है यसको। CGS युनिट अफ स्पिड याद छ, CGS भनेको के हो, द टाइप अफ के सिस्टम अफ मेजरमेंट इन व्हिच लेंथ इज मेजर्ड इन सेन्टिमिटर, मास इन ग्राम एंड टाइम इन सेकेंड। तो किसको सोधिरहेछ स्पीड को। स्पीड भनेको नथिङ बट के हो त भेलोसिटी जस्तै हो होइन, भेलोसिटी त्यो स्केलर, स्पीड इज स्केलर, यसरी याद राख। स्पीड भनेको स्केलर हो, यस फर स्पीड यस फर स्केलर। भेलोसिटी दुवै न्युमेरिकली दुवै सेम कुरा हो, तर एउटाको म्याग्निट्युड हुन्छ र डाइरेक्सन हुँदैन, एउटाको म्याग्निट्युड र डाइरेक्सन दुवै हुन्छ। भेलोसिटी भनेको v फर भेलोसिटी v फर भेक्टर क्वान्टिटी हो, यो याद राख्ने है। सो स्पीड को फर्मुला पनि के हुन्छ, स्पीड इज इक्वल्स टू डिस्टेंस बाई टाइम टेकन, डिस्टेंस बाई टाइम टेकन, र भेलोसिटी को डिस्प्लेसमेंट बाई टाइम टेकन। सो यहाँ हामीसँग के रहेछ त CGS युनिट अफ स्पीड भनेछ त डिस्टेंस भनेको केमा मेजर हुन्छ सेन्टिमिटरमा, CGS मा डिस्टेंस इन सेन्टिमिटर र टाइम इन सेकेन्डै हो त सेन्टिमिटर पर सेकेन्ड। सो हामीसँग कति आयो त सी नंबर को आंसर हो, सी नंबर दैट इज सेन्टिमिटर पर सेकेंड। 6 नंबर के हो, 6 नंबर क्वेश्चन, रेस्ट एंड मोशन कस्तो टर्म्स हो, 6th क्लासदेखि पढिरहेछौ। रेस्ट एंड मोशन आर रिलेटिभ टर्म्स। क्वेश्चन हो रेस्ट एंड मोशन आर डट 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 टर्म्स, रिलेटिभ टर्म्स हुन्छ त्यहाँ आन्सर रिलेटिभ टर्म्स, किनभने एउटै बडी अर्को बडीको रिस्पेक्टमा रेस्टमा हुनसक्छ र त्यही बडी सेम सेकेन्ड बडी अर्को कुनैले त्यसको रिस्पेक्टमा केमा हुनसक्छ त मोसनमा हुनसक्छ। जस्तै कि हामी बसमा बसिरहेछौँ होइन, त बसको भित्र जब हामी बसिरहेछौँ त बस मुभ गरिरहेछ तर हामी बसिरहेछौँ, त बसको रिस्पेक्टमा हामी के छौँ रेस्टमा छौँ। तर त्यो पुरै कम्प्लिट बस यदि हेर्ने हो भने बाहिर एउटा ट्रीको रिस्पेक्टमा त्यो पुरै के भइरहेछ त मुभ भइरहेछ। सो रेस्ट एन्ड मोसन आर के त रिलेटिभ टर्म्स। नेक्स्ट कुरा के छ, भेक्टर क्वान्टिटिज ह्याभ, भेक्टर क्वान्टिटिज ह्याभ के हुन्छ भेक्टर क्वान्टिटीसँग म्याग्निट्युड एन्ड डाइरेक्सन बोथ के हुन्छ डाइरेक्सन दुवै हुन्छ। यहाँनिर तिमीहरूको बुकमा सायद यो आन्सर गलत दिएछ, डी नम्बर दिएछ तर त्यो रङ हो, यसको आन्सर हुन्छ सी नम्बर द्याट इज ए एन्ड बी दुवै ठिक हुन्छ। 8 नम्बर व्हिच इज स्केलर, स्केलर क्वान्टिटी सोधिरहेको छ यसमा मैले सिधै स्पिड लेख्दा हुन्छ, त्यहाँ त एन्सरमा छँदैछ स्पिड, अहिले नै भनेको त्यो स्पिड स्केलर भेलोसिटी भेक्टर हुन्छ होइन। 8 नम्बर भयो। 9 नम्बरको क्वेसन के छ हेरौँ, लोड बिट्विन एफ एन्ड यो बरु राम्ररी लेख्छु म। 9 नम्बर क्वेसन सिम्पल मेसिनवाला क्वेसन पनि फोर्स एन्ड मोसनमा सोध्न थालेछ है आजकल, ठिकै छ। च्याप्टर छ कि छैन सिम्पल मेसिन, बेग्लै हुन्थ्यो नि त पहिले एउटा च्याप्टर सिम्पल मेसिनको, अचल छ कि छैन, के दिइरहेछ 9 नम्बर
लोड बिट्विन फल्क्रम एंड इफोर्ट, यो कुन क्लास लिभर हो त्यसरी याद गर त। FLE तीनवटा लेखेर यो सबै मिडलमा हुनु पर्यो। अब जसमा फल्क्रम मिडलमा छ, मिडलमा फल्क्रम त यो 1 नम्बरमा छ त कस्तो होला, फर्स्ट क्लास लिभर। ठिक छ। 2 नम्बरमा L छ त मिडलमा के हुनु पर्यो, L भनेको यो कस्तो, यदि मिडलमा L छ, लोड बिट्विन फल्क्रम एन्ड इफोर्ट, त यस्तो कस्तो लिभर हुन्छ, सेकेन्ड क्लास लिभर। तेस्रोमा के छ, E भनेको मिडलमा, E भनेको कस्तो हो, 3 नम्बरमा पर्छ त थर्ड क्लास लिभर। यसरी याद राख। FLE यदि बीचमा F छ भने फर्स्ट क्लास लिभर, बीचमा L छ भने सेकेन्ड क्लास लिभर र बीचमा E छ भने थर्ड क्लास लिभर। यहाँ के सोधिरहेछ, लोड बिट्विन फल्क्रम एन्ड इफोर्ट, लोड बिट्विन फल्क्रम र इफोर्ट भनेको यो कस्तो, मिडमा लोड भनेको सेकेन्ड क्लास लिभर। यहाँबाट सबै सल्भ हुन्छ तिमीहरूको, फर्स्ट सेकेन्ड र थर्ड त सबै सल्भ हुन्छ। सेकेन्ड क्लास लिभर, दिस इज B नम्बर। ल 10 नम्बरमा हेरौँ, सोभल इज एन इक्जाम्पल अफ, सोभल कसको इक्जाम्पल हो, सोभल भनेको अरू केही पनि होइन, बेल्चा। त्यो हामीले बालुवा चाल्नको लागि युज गर्छौँ नि, ठुलो यस्तो यो कोदालो जस्तो होइन, त्यसलाई के भन्छौँ हामी, बेल्चा भन्छौँ नि हाम्रो भाषामा। भनेको सोभल के हो त, थर्ड क्लास लिभर। ब्रुम भनेको झाडु, त्यो पनि थर्ड क्लास लिभर हो है। 11 नम्बर हेर त, टाइप्स अफ पुली, टाइप्स अफ पुली म लेखिदिन्छु तिनवटा हेर। 1 नम्बर के हुन्छ, टाइप्स अफ पुलीमा 3 टाइपको पुली हुन्छ। फिक्स पुली जो फिक्स्ड हुन्छ होइन, र अर्को हुन्छ मुभेबल पुली जो कि लोडसँग मुभ गर्छ, मुभेबल पुली। र एउटा हुन्छ दुवैको कम्बिनेसन जसलाई हामी के भन्छौँ, फिक्स्ड र मुभेबल दुवैको, जसलाई हामी के भन्छौँ, कम्बाइन्ड पुली वा ब्लक एन्ड ट्याकल पनि भन्छौँ नि हामी, ब्लक एन्ड ट्याकल होइन, त्यो पनि भन्छौँ हामी। तिमीहरूको बुकमा पहिलेको जुन साइन्स थियो त्यो विद्यार्थी पब्लिकेसनवालामा, त्यसमा त्यो पनि सोधेको थियो, फिल इन द ब्ल्याङ्क्स पनि होइन। अर्को हेर त, एसआई युनिट अफ डेन्सिटी, यसको एन्सर के हुन्छ त 11 नम्बरको, तिमीहरूको 11 नम्बरको एन्सर B नम्बरमा 3 दिएको छ, त 3वटा हुन्छ होइन। ल 12 नम्बर हेर त, एसआई युनिट अफ डेन्सिटी, एसआई युनिट अफ डेन्सिटी, डेन्सिटी भनेको ल डेन्सिटीको के हुन्छ त, डेन्सिटी इज इक्वल्स टु मास बाई भोल्युम। फर्मुला हो डेन्सिटीको, मास बाई भोल्युम। मास इज मेजर्ड इन केजी इन एसआई सिस्टम, र भोल्युम भनेको L इन्टु B इन्टु H भनेको मिटर इन्टु मिटर इन्टु मिटर भनेको के हो त, मिटर क्युब। सो केजी पर मिटर क्युब। ठिक छ, केजी पर मिटर क्युब। एसआई युनिट अफ डेन्सिटी इज केजी पर मिटर क्युब। यसरी दियो भने पनि ठिक छ र यसरी दियो भने पनि ठिक छ, बोथ तिमीहरूले लेख्न सक्छौ। अब बुझ्छौ यहाँबाट कति नम्बरमा आयो एन्सर, A नम्बरमा दिएको छ सायद। ल 13 नम्बरको क्वेसन हेर त, एसआई युनिट अफ फोर्स, तल देखिरहेछ है। 13 नम्बरमा भनिरहेछ एसआई युनिट अफ फोर्स, निकाल त फोर्सको। ल साइडमा मेटे हल्का, के हो त, फोर्स इज इक्वल्स टु मास इन्टु एक्सिलरेसन। मास इज मेजर्ड इन केजी, एक्सिलरेसन भनेको के हो त, V/T भनेको, यसलाई कसरी निकाल्न सक्छौँ, मिटर पर सेकेन्ड बाई सेकेन्ड। अहिले अघि निकालेर देखाइदिएको थियो नि, मिटर पर सेकेन्ड स्क्वायर हो किन, केजी मिटर पर सेकेन्ड स्क्वायर। दिस इज कल्ड एज केजी पर मिटर, वा यसरी केजी इन्टु मिटर पर सेकेन्ड स्क्वायर लेख्दा पनि भयो हामीसँग होइन। त यो केजी मिटर पर सेकेन्ड स्क्वायरलाई नै हामी के भन्छौँ त, दिस इज कल्ड एज न्युटन और रिटेन एज कैपिटल N। केजी मिटर पर सेकेन्ड स्क्वायर इज कल्ड एज न्युटन। त्यसैले एसआई युनिट के हुन्छ, न्युटन। एसआई युनिट अफ फोर्स इज न्युटन, A नम्बरमा न्युटन और क्यापिटल N। ल साइन्टिस्टको नेम हो त्यसैले क्यापिटल N नै त्यसको सिम्बल हुन्छ। जति पनि साइन्टिस्टको नेमले जति पनि युनिट्सहरू आछ त्यसको सिम्बल क्यापिटलमा हुन्छ। ठिक छ, ल त्यो याद राख्नु। द टोटल फोर्स एक्टिङ परपेन्डिकुलरली अन अ सर्फेस इज कल्ड, 14 नम्बर। यो क्वेसन ध्यान दिने क्वेसन हो है, टोटल फोर्स सोधिरहेछ यहाँ। द टोटल फोर्स एक्टिङ परपेन्डिकुलरली
यदि नर्मल फोर्स भन्थ्यो पर युनिट एरिया यदि भन्थ्यो भने त्यसलाई हामी के भन्थ्यौँ त प्रेसर भन्थ्यौँ। तर टोटल फोर्स यहाँ सोधिरहेछ, टोटल फोर्स एक्टिङ परपेन्डिकुलरली अन सर्फेस। 14 नंबर, द टोटल फोर्स एक्टिङ perpendicularly on a surface is called as thrust हुन्छ। यसको आन्सर के हुन्छ? थ्रस्ट। यदि फोर्स एक्टिङ द नर्मल फोर्स एक्टिङ पर युनिट एरिया अफ अ बडी यदि त्यस्तो भन्थ्यो भने हामी के भन्छौँ? प्रेसर भन्छौँ। तर टोटल फोर्स भनिरहेको छौँ त्यसलाई हामी के भन्छौँ? थ्रस्ट भन्छौँ। यो कति नम्बरको आन्सर हो? 14 को सी। ल 15 नंबर हेर त, हुच सिंक्स इन वाटर। ल यहाँ दिएको अप्सन मध्ये हुच सिंक्स इन वाटर, तो यसको आन्सर के हुन्छ? यहाँ प्लास्टिक वाला अरू कुराहरू दिएछ, वुड वाला दिएको छ, लास्टमा के दिएछ? तपाईको आइरन। आइरन भनेको फलाम भारी हुन्छ नि। ल यसको लागि सिंकिङ कन्डिसनको लागि हेर, डेन्सिटी अफ वाटर, वाटरको डेन्सिटीलाई हामी के लेखौँ त? DW। र डेन्सिटी अफ सब्सटान्सलाई हामी के लेखौँ त? DS, हैन? डेन्सिटी अफ सब्सटान्स। यदि डेन्सिटी अफ वाटर ग्रेटर छ डेन्सिटी अफ सब्सटान्स भन्दा भने त्यस्तो कन्डिसनमा के हुन्छ? डेन्सिटी अफ वाटर बढी छ र डेन्सिटी अफ सब्सटान्स के छ? कम छ। त्यस्तो कन्डिसनमा के हुन्छ? फ्लोट हुन्छ। जस्तै आइसको इक्जाम्पल, आइस। आइसको डेन्सिटी लगभग 0.9 र वाटरको डेन्सिटी 1। तो भनेको कसको डेन्सिटी बढी छ? आइसको डेन्सिटी कम छ भनेको र वाटरको डेन्सिटी बढी छ भनेको यो के हुन्छ त? फ्लोट गर्छ वाटरमा। के हुन्छ? आइस फ्लोट गर्छ वाटर। डेन्सिटी अफ सब्सटान्स, हैन? डेन्सिटी अफ सब्सटान्स के छ त? बढी छ, हैन? र डेन्सिटी अफ वाटर के छ त? कम छ भने यस्तो कन्डिसनमा के हुन्छ? सिंकिङ हुन्छ। जुन कि आइरनको केसमा के हुन्छ? आइरनको डेन्सिटी बढी हुन्छ, हैन? र डेन्सिटी अफ वाटर के छ त? कम छ। त्यसैले आइरन के हुन्छ त? भित्र डुबिहाल्छ। र यदि दुवै सेम भयो भने के हुन्छ त? सबमर्ज्ड कन्डिसन हुन्छ। आधी भित्र हुन्छ, आधी पार्ट बाहिर हुन्छ र त्यो फ्लोट गरिरहेको हुन्छ। ठिक छ? त्यस्तो कन्डिसन हुन्छ। 15 नंबर। 16 नंबरको कुरा गरौँ, व्हिच स्टेटमेन्ट इज करेक्ट भनेर भनेको छ। फर्स्ट नंबर भनेर 60, व्हिच स्टेटमेन्ट इज करेक्ट? यूनिफॉर्म वेलोसिटी इज पॉजिटिव एक्सेलरेशन, रिटार्डेशन इज पॉजिटिव एक्सेलरेशन, रिटार्डेशन इज नेगेटिभ एक्सेलरेशन र चेन्ज इन वेलोसिटी इज एक्सेलरेशन। चारवटा अप्सन छ। ए नंबरमा के छ? यूनिफॉर्म वेलोसिटी पोजिटिभ एक्सेलरेशन। यूनिफॉर्म वेलोसिटीमा त यूनिफॉर्म वेलोसिटी भनेको सुरुदेखि ए पोइन्ट यदि सुरु छ र बी पोइन्ट के छ? खत्म छ। ए देखि बी मा के भन्छ? यूनिफॉर्म भनेको एक जस्तै वेलोसिटी, नो चेन्जै भएको छैन वेलोसिटी। यदि ए मा 20 देखि सुरु भयो तर 20 मा बी मा पनि 20 मिटर पर सेकेन्डमै खत्म भयो भने यस्तो वेलोसिटीलाई हामी के भन्छौँ? यूनिफॉर्म भनेको सुरुदेखि अन्तिमसम्म के भएको छ त? चेन्जै भएको छैन। सो चेन्ज भनेको एक्सेलरेसनको हाम्रो डेफिनेसनै के हो? चेन्ज इन वेलोसिटी इज कल्ड एज एक्सेलरेसन। र यहाँनिर वेलोसिटी चेन्जै भइरहेछ भने एक्सेलरेसन हुन्छ? हुँदैन। सो यूनिफॉर्म एक्सेलरेसनमा यूनिफॉर्म वेलोसिटीमा एक्सेलरेसन त के हुन्छ? 0 लगाउँ न फर्मुला, v माइनस u बाई टी लगाउँछौँ नि, हो कि न? त्यसमा के हुन्छ त? v पनि 20 u पनि 20 भनेको 0 भइहाल्दैन? 20 माइनस 20 0 बाई टाइम जतिसुकै होस्, हो कि न? यूनिफॉर्म वेलोसिटीमा त एक्सेलरेसन 0। त फर्स्ट अप्सन हुनै भएन। रिटार्डेशन इज पोजिटिभ एक्सेलरेसन। नेभर, रिटार्डेशन इज अलवेज के त? नेगेटिभ एक्सेलरेसन। अघि पनि भनेको छु। रिटार्डेशन इज नेगेटिभ एक्सेलरेसन हो। सी नंबर के हो त? राइट आन्सर हो। रिटार्डेशन इज नेगेटिभ एक्सेलरेसन। ल अर्को के छ? चेन्ज इन वेलोसिटी इज एक्सेलरेसन। डी नंबर, यो पनि सही हो। डी नंबर पनि के हो? चेन्ज इन वेलोसिटी इज एक्सेलरेसन। ठिक छ? सो दिस इज अल्सो राइट आन्सर। अर्को के छ? 17 नंबर। अब अलिकता न्युमेरिकलहरू सोधिरहेछ। फोर्स र मोसनमा न्युमेरिकल धेरै सोध्छ, डेरिभेसन्सहरू पनि धेरै सोध्छ। त्यसैले मैले एउटा भिडियो बिहानै सेयर गरेको थिएँ। त्यो भिडियो भनेको थिएँ तिमीहरूले मजाले हेर, किनभने त्यसमा सबै जति पनि न्युमेरिकल्सको डेरिभेसन्सहरू छ नि, यो फर्मुला बनाउने तरिकाहरू, त्यो सबै मैले त्यसमा गरिदिएको रहेछु। त्यो हेरिहाल्यो भने तलको के हुन्छ? अब यो सब बनाउँदा के हुन्छ? एकदम इजी हुन्छ। नत्र फर्मुलै थाहा छैन, फर्मुला कसरी बन्यो त्यही थाहा छैन, त्यो फर्मुला युज कसरी गर्नेको कुरा त परै होस्, हैन? सो 17 नंबर हेर। 17 नंबर भने छ स्कुल बस मुभ्स फर 1 आवर।
स्कूल बस moves for 1 hour with 72 किलोमीटर पर आवर 72 किलोमीटर पर आवर को स्पीड छ। हाउ मच डिस्टेंस डज इट कवर? एकदम इजी क्वेश्चन हो। हाउ मच डिस्टेंस डज इट कवर? ल स्पीड वा भेलोसिटी ने कति दिन्छ, डिस्टेंस भन्ने छ भने स्पीड होला, त स्पीड कति दिएको छ त 72 किलोमीटर पर आवर, यही न दिएछ, केही छैन भने 1 आवर होला अगाडि। फर्मुला के हुन्छ हामीलाई? डिस्टेंस बाय टाइम। त डिस्टेंस कति छ यहाँ मजाले हेर त 72 किलोमीटर भनेको 72 इंटू 1000 मिटरमा गरिदेऊ, सो 72,000 मिटर। डी इजिकल्स टू 72,000 मिटर। त जस्ट इक्वेट गर्नु थियो भ्यालुलाई मात्रै, हो कि न? सिम्पली यू हेभ टू इक्वेट द भ्यालु अन द बेसिस अफ फर्मुला। फर्मुला लगाओ र त्यसलाई इक्वेट गरिदेऊ, कहाँ कहाँ के छ गर्छौ नि म्याथमा, इक्वेटिङ अन बोथ साइड्स हो। तो यसको आंसर सी नंबर, दैट इज 72,000 मिटर। अर्को 18 नंबर को क्वेश्चन हेर। 18 नंबर को क्वेश्चन में एउटा फिगर दिएछ यस्तो हैन, यहाँ 500 न्यूटन को लोड हालिदिएछ। यी फोर्ट हामीलाई फाइन्ड गर्न भनेको छ। यो फल्क्रम हो हैन, यो टोटल दूरी यहाँबाट यहाँ हैन, यो कम्प्लिट दूरी यो मसिन को लिभर को कति छ 2 मिटर हो, र यो फल्क्रम देखि लिएर यी फोर्ट सम्म को दूरी कति हो त? फल्क्रम देखि फोर्ट सम्म को दूरी 1.5 मिटर। ल यसमा पहिले एउटा कुरा बुझाइदिन्छु है। र यो सिम्पल मेसिन को यस्तो क्वेश्चनहरु धेरै सोध्छ, यसमा हामीले याद राख्नुपर्ने र बुझ्नुपर्ने कुराहरु। यो भनेको फल्क्रम, फल्क्रम देखि यी फोर्ट सम्मको डिस्टेन्सलाई हामी के भन्छौं? अर्को एउटा फिगर बनाउँछु है। यो फल्क्रम देखि यहाँ लोड वा यहाँ यी फोर्ट, पहिले हाम्रो त्यसमा यहाँ यी फोर्ट दिएछ त यी फोर्टै लेखिहालौ, यहाँ लोड लेखौं। फल्क्रम देखि फोर्ट सम्मको डिस्टेन्सलाई हामी भन्छौं इफोर्ट डिस्टेन्स। के भन्छौं? इफोर्ट डिस्टेन्स। र फल्क्रम देखि लोड सम्मको डिस्टेन्सलाई हामी भन्छौं लोड डिस्टेन्स। दिस इज लोड डिस्टेन्स एन्ड दिस इज इफोर्ट डिस्टेन्स। कति तिमीले त्यहाँनिर कुनै पनि सामान राख्या छौ, कति फोर्स एक्जर्ट भइरहेछ, त्यो भनेको इफोर्ट वा लोड दुवैको के हुन्छ त? न्युटनमै के हुन्छ त? त्यसको मेजरमेन्ट हुन्छ। सो इफोर्ट र लोड दिएको छ तिमीलाई। अब यहाँ हेर त, यहाँ यसको फर्मुला हुन्छ E into ED is equals to L into LD। भनेको द प्रोडक्ट अफ इफोर्ट एन्ड इफोर्ट डिस्टेन्स इज इक्वल्स टू द प्रोडक्ट अफ द लोड एन्ड लोड डिस्टेन्स। भनेको इन द ब्यालेन्स कन्डिसन। केमा यदि ब्यालेन्स छ भने यो जति हुन्छ यो दुवैको प्रोडक्ट त्यति नै यो दुवैको प्रोडक्ट पनि हुन्छ इन द ब्यालेन्स कन्डिसन। त यो फर्मुला हामीले लगाउनु पर्ने हुन्छ। यहाँ हेर त कति दिएछ? इफोर्ट हामीलाई थाहा छैन, E into ED is equals to L into LD को फर्मुला लगाऊ। यहाँ हेर त E हामीसँग कति छ थाहा छैन, त भनेको E नै निकाल्नु छ। त E is equals to के होला? L into LD। यो साइड यो मल्टिप्लाईमा छ त यो साइड केमा डिभाइडमा गइहाल्छ। त लगाऊ, L दिएको छ हामीलाई 500 न्यूटन। अहिले न्यूटन फ्युटन केही पनि नलेखौँ, नत्र कम्प्लेक्स हुन्छ के। पछि एकैचोटि हामी युनिट लेखिदिउँ। एलडी भनेको कहाँ छ यसको हेर त? फल्क्रम र लोड भनेको यो एलडी कति हुन्छ यहाँ हेर त? टोटल डिस्टेंस 2 मिटर, जसमा ये फोर्थ डिस्टेंस 1.5 मीटर भनेको 2 माइनस 1.5 मीटर। यो होल डिस्टेंस माइनस यो डिस्टेंस इक्वल्स टू यो डिस्टेंस है ना, तो एलडी भनेको 0.5 मीटर हुन्छ हाम्रो, हो कि न। अब यहाँ हेर त ई इन्टु इडी इक्वल्स टू एल इन्टु एलडी, ई इक्वल्स टू एल इन्टु एलडी बाई इन्टु इडी, द्याट इज 500 इन्टु एलडी कति छ हामीसँग? एलडी हामीले निकाल्यो 0.5 बाई इडी हाम्रो कति छ? इडी गरौँ त इफोर्टदेखि लिएर यहाँसम्मको डिस्टेंस भनेको फल्क्रमसम्म इडी हैन, तो 1.5 मिटर भनेको 500 इन्टु 250 बाई 1.5। 250 बाई 1.5 क्यालकुलेट गरेर त कति आइरहेछ? इट्स अलमोस्ट 166.6 न्यूटन आन्सर हुन्छ यसको। 166.6 न्यूटन, जुन कि ए नम्बरमा तिमीहरूको दिएको रहेछ अप्सनमा। तलसम्म क्लियर छ सबै है? ल ठिक छ त्यसो भए। अर्को हामीसँग के छ त? 19 नम्बर क्वेसन। यो 18 नम्बर भयो हैन, 18 नम्बरसम्म भयो, 19 नम्बर 20। यो फर्स्ट पार्टमा हामीले एमसीक्यूजहरू गर्छौं र सेकेन्ड पार्टमा सर्ट आन्सर क्वेसन, त्यसपछि लङ आन्सर क्वेसन्सहरू पनि गर्छौं। भेरी सर्ट पनि छ तिमीहरूको बुकमा दिएको। अर्को भनेको 19 नम्बरको क्वेसन हैन। 19 नम्बरको क्वेसनमा एउटा यस्तो फिगर दिएछ हैन, यसमा वाटरले भरेको छ। यो फिगरमा यो
कंटेनर वाटरले भर्या छ। डिस्टेंस कति हो त वाटरको तलदेखि जहाँसम्म माथि अप्पर लिमिट हो वाटर जहाँसम्म छ त्यसको 8 मिटर दिएको छ हैन। यहाँ भनेको छ फाइन्ड द प्रेसर एक्जर्टेड बाई लिक्विड। यहाँ लिक्विड प्रेसर भनेको छ हैन। लिक्विड प्रेसर भनेको के हो त द प्रेसर एक्जर्टेड by the liquid to the base or sides of the container वा सीधै लेख्दा के हुन्छ द wall of the container in which it is kept is called as लिक्विड प्रेसर। यो हो के त लिक्विड प्रेसर। एक मार्कमा सोध्छ त्यसैले यो पनि अहिले यही लेखिदिएको र यो लिक्विडले यसको चारैतिर जति प्रेसर दिइरहेछ यो कन्टेनरको त्यो नै के होला त लिक्विड प्रेसर होला। चारैतिर किन भने यो पास्कल्स ल पढ्छौ तिमीहरूले कि लिक्विडले जेनरली के गर्छ इट एक्जर्ट्स प्रेसर इक्वली इन अल डाइरेक्सन। के गर्ने त एउटा बोतल लिने त्यसमा 5-10 वटा 20 वटा के गरिदिने त होल बनाइदिने त्यसमा पानी राखेपछि त्यसलाई तलबाट एक ठाउँ मात्रै थिच्ने। जब तिमी एक ठाउँ मात्रै थिच्छौ त के गर्छौ कि माथिको जतिवटा होल छ त्यो सबैबाट पानी इक्वली आइरहेको हुन्छ। यसको अर्थ के लिक्विडमा एक ठाउँ तिमी प्रेसर लगाऊ त्यो इक्वली डिस्ट्रिब्युटेड इन अल द डाइरेक्सन्स हुन्छ। त्यही हो पास्कल्स ल हैन। त्यसले अल साइडमा लगाइरहेछ। अब यहाँ के भनेको छ पी लिक्विड प्रेसरको लागि प्रेसरको फर्मुला के हुन्छ D × G × H where D is the density of the liquid, G is the value of gravity 9.8 र H is the value of के त the depth of the or the height of the liquid in the column। सो यसरी हेर त D भनेको वाटरको कति हुन्छ याद गरिहाल 1000 kg/m³। सो डेन्सिटी अफ वाटर इज 1000 × ग्रेभिटी 9.8। यो भ्यालु तिमीलाई दिएको पनि हुन्छ बुकमा हेर 10 सेटमा त्यहाँ दिएको छ गिभन भ्यालुमा। र H कति छ 8 मिटर। कति होला त 8000 × 9.8। सो यसको कति होला त 78,400 यसको आउँछ 78,400। र प्रेसरको के हुन्छ P = फोर्स बाई एरिया। फोर्स भनेको के हुन्छ जेनरली फोर्स मिन्स सिम्पली न्यूटन र एरियाको के हुन्छ मिटर पर स्क्वायर हो किन मिटर स्क्वायर त न्यूटन पर मिटर। यसको एरिया भनेको L × B हैन भनेको मिटर × मिटर भएन मिटर स्क्वायर भएन। न्यूटन कसको त फोर्सको अगाडि निकाल्न सिकाइदिएछु। सो न्यूटन पर मिटर स्क्वायर एनएम यसलाई नै हामी के भन्छौँ त पास्कल भन्छौँ PASCAL भन्छ। त यसको पनि क्यापिटल हुन्छ सुरुको P किनभने पास्कल भनेको साइन्टिस्टको नाम हो ल 78,400 पास्कल। अर्को नेक्स्ट यो डी नम्बरमा दिएछ यो आन्सर हैन। डी नम्बर हो यसको आन्सर। 20 नम्बर वर्किङ प्रिन्सिपल अफ लिभर अलरेडी मैले भनिसकेको छु। D इसको E × ED = L × LD or L × LD = E × ED in a balanced condition. The product of effort and effort distance is equal to the product of load and load distance in the balanced condition of a lever. So this is the working principle of lever. This is C number. So by doing this we finish के त भेरी मल्टिपल चोइस क्वेश्चन्स हामीले फिनिस गरिसक्यौँ। मल्टिपल चोइस क्वेश्चन्स फिनिस गरिसकेपछि अब नेक्स्ट हामी जान्छौँ भेरी सर्ट एन्सर क्वेश्चन्सहरुमा। केमा भेरी सर्ट एन्सर क्वेश्चन्सहरुमा। र भेरी सर्ट एन्सर क्वेश्चन्सहरु फिनिस गरेर हामी फर्दर अगाडि बढ्ने हो सर्ट एन्सर क्वेश्चन र लङ एन्सर क्वेश्चनमा। सो होप यो सबै कुरा क्लियर छ र जति साइडमा मैले एक्स्ट्रा कुराहरु लेखिदिएको छु त्यो सबै कपीमा टिप्नु पर्यो। सो दैट के हुन्छ अगाडि जब तिमीले टिपेको हुन्छौ नि अगाडि बढ्दा आफै तिमीले के गर्छौ कि जब त्यो क्वेश्चन्सहरु गर्छौ त लाग्छ कि हो यो साइडमा जुन सरले भन्नुभयो त्यो क्वेश्चन त्यो एन्सरबाट नै अगाडिका क्वेश्चन्सहरु सोधिरहेछ किनभने त्यही हो सोध्ने तरिका हैन। अब एउटाको एन्सर बताइरहेछु त्यसको साथसाथ त्यसमा अरु के जति अप्सन छ त्यो सबैले मैले के गर्दिरहेछु त एक्सप्लेन गर्दिरहेछु। त्यो सबै यदि टिप्यो भने एउटा क्वेश्चन हैन चारवटा क्वेश्चन किनभने एउटा क्वेश्चनको चारवटा अप्सन छ त्यहाँबाट चारवटा क्वेश्चन बन्न सक्छ र यदि त्यो चारवटै तिमीले याद गर्यौ भने तिमीले चारवटा क्वेश्चन इजिली सल्भ गर्न सक्छौ। सो दैट इज द बेटर वे टु प्रिपेयर द 10 सेट। र तिमीले हेर्ने यसबाट धेरै क्वेश्चनहरु अगाडि गरे के हुन्छ त रिपिट हुन्छ। सो इट्स बेटर यु नोट डाउन अल दोज थिंग्स र एउटा कपीमा नोट गरेर साइडमा राख्दै राख। 10 सेट फेरि चाहिँ अर्को कपीमा बनाउनु पर्दैन यही बनाउँदै जाऊ मजाले अगाडिमा 10 सेट राख बनाउँदै जाऊ यही आधी पौन घण्टामा तिम्रो के हुन्छ त 10 सेट डेली यदि गर्यो भने हामी 1-2 महिनामा सल्भ गरिहाल्छौँ अल द 10 सेट। सो यो फर्स्ट भयो यहाँसम्म। सो विल resume the video here now। we'll end it today and we'll start it from again from tomorrow with the short answer questions and very short answer questions onwards। so this is for today। thank you so much।